100 रुपया को नोट में चुच्चे नक्शा राख्ने सरकार को निर्णय। आग लगे पीड़ित तत्काल 15,000 र अस्थायी आवास का 50,000 दिने सरकार को तैयारी। मंत्रिपरिषद में गृहमंत्री रवि लामिछाने को प्रस्ताव। डैलो निभाउने हेलीकप्टर को प्रयोग करने। वायु प्रदूषण बढेकाले सावधानी अपनाउन वातावरण विभाग को अपील। एमाले अध्यक्ष ओलीका कारण अहिलेको गठबन्धन खतरामा रहेको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आरोप। एमाले प्रशाको अधिवेशनमा विवाद हुँदा कुटाकुट, दुईजनाको अवस्था गम्भीर। घुससहित समातिएका पोखरा महानगरपालिकाका इन्जिनियर विरुद्ध मुद्दा दर्ता। अत्यावश्यक इन्टरनेट सेवा अवरुद्ध गरिए कारवाही गर्ने दूरसञ्चार प्राधिकरणको चेतावनी। भारतका प्रधान न्यायाधीश डाक्टर चन्द्रचूड नेपालमा, मुक्तिनाथसम्मको भ्रमण तालिका। कमेडी च्याम्पियनको सेटमा प्रेम विश्वकर्माको दमदार प्रस्तुति। जब देशको राजा कि चेसको भन्दै दमदार प्रस्तुति। दुबईमा पुनः भारी वर्षा, उडानहरू रद्द, विद्यालय तथा कार्यालय बन्द। विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। टोलीको विदाईमा सन्दीप लामिछाने पनि सहभागी। लगायत खबर हेर्न सक्नुहुनेछ। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आज मिति 2081 साल वैशाख 22 गते शनिबार। तदनुसार इस्मीसम्म 2024 मे 4 तारिक एकादशी तिथि सत्तविशा नक्षत्र वैशाख कृष्ण पक्ष। समाचार सुरु गरौँ सरकारले 100 को नोटमा अब चुच्चे नक्सा प्रयोग गर्ने प्रसङ्गबाट। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। 100 रुपियाँको डिजाइन परिवर्तन गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिन्। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले स्वीकृत प्रदान गरेको हो। सरकारले 2070 जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आगलागी तथा डैलो नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने प्रस्ताव गरेका छन्। गृह सचिव एकनारायण अर्यालका अनुसार कतिपय मुलुकले आगो निभाउन हेलिकप्टरको प्रयोग गर्दै आइरहेको र त्यो प्रभावकारी समेत देखिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषदको बैठकमा आगो निभाउन हेलिकप्टरबाट पानी खन्याउने प्रस्ताव राखेका हुन्। शुक्रबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा विपद व्यवस्थापन सम्बन्धमा छलफल थियो। विपद जोखिम न्यूनीकरणका लागि गरिएका तयारी तथा भावी कार्ययोजनाबारे जानकारी गराउँदै गृह सचिव अर्यालले दक्ष जनशक्ति स्रोत र उच्च प्रवृत्तियुक्त उपकरणको अभाव रहेको बताए। उनले भने अरू देशमा आगलागी डडेलो नियन्त्रणका लागि हेलिकप्टरबाट आगो निभाउने कार्य भएको हामी देखिरहेका छौँ। हाम्रोमा पनि त्यो उपकरणको व्यवस्था भइदिए हुने थियो भन्ने मन्त्रालयको अपेक्षा छ। माननीय गृहमन्त्रीज्यूले पनि मन्त्री प्रसन्न तोखरा गरिसक्नु भएको छ। तपाईँलाई गृहमन्त्री रवि लामिछानेको यो प्रस्ताव कस्तो लाग्यो? कि नेपालमा अहिले भइरहेको आगलागी नियन्त्रणमा हेलिकप्टरबाट पानी खनाएर त्यो नियन्त्रणमा आउँछ जस्तो लाग्छ या लाग्दैन? कृपया कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण वर्तमान सत्ता गठबन्धन खतरामा रहेको बताएका छन्। शुक्रबार भैरवामा आयोजना भएको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले ओलीको व्यवहारले गठबन्धनको भविष्य धेरै लामो नजान सक्ने बताएका हुन्। माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओली दुवै काङ्ग्रेस र पार्टीभित्रको द्वन्द्वले गर्दा नयाँ गठबन्धनमा बाध्यताले जोडिएका हुन्। भूषालले भने यो कति लामो समय जान्छ त्यो ओलीजीको व्यवहारमा भर पर्छ। सम्झौता उल्लङ्घन गर्ने, सहमति कार्य नगर्ने ओलीको पुरानै बानी भएको भूषालले बताए। उनले सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका मुख्यमन्त्रीलाई विश्वासको मत दिन एमाले आनाकानी गरेको सङ्केत गर्दै त्यसो भए गठबन्धन टुट्ने चेतावनी दिए। भूषालले भने गठबन्धनलाई चुडिने गरी नतान्नुहोस्, अन्यथा क्षति हुनेछ। भूषालले एकीकृत समाजवादीको महाधिवेशनपछि नेपालका कम्युनिस्ट पार्टीहरूभित्र सैद्धान्तिक र वैचारिक भुइँचालो जाने दावी समेत गरेका छन्। उनले महाधिवेशनपछि नेपालका कम्युनिस्ट पार्टीहरूलाई ध्रुवीकृत गराउने समेत बताएका छन्। यता नेकपा एमाले पर्साको निर्वाचनमा विवाद हुँदा कार्यकर्ता बीच कुटाकुट भएको छ। शुक्रबार वीरगन्ज स्थित अनमोल पार्टी प्यालेसमा उपाध्यक्षसहित पदाधिकारी चयनका लागि हुने भनिएको निर्वाचनमा कार्यकर्ता बीच कुटाकुट हुँदा जिल्ला उपसचिव पदका उम्मेद्वार रामकिशोर सिंह पाराग घाइते भएका हुन्। उनले नेसनल मेडिकल कलेजमा अहिले उपचार भइरहेको छ। निर्वाचनमा धाँधली गरिएको भन्दै उपाध्यक्ष पदका उम्मेद्वार लालबहादुर शेख पक्षले दिउँसै निर्वाचन समितिको कोठामा तालाबन्दी गरेका थिए। त्यसका बावजुद निर्वाचन समितिले जबरजस्ती मतदान गराउन खोजेपछि त्यसको प्रतिवाद गर्दा कार्यकर्ताबीच कुटाकुट भएको बताइएको छ। अध्यक्षमा निर्विरोध निर्वाचित भइसकेका विश्वम्बर शर्मा पक्षकाले जबरजस्ती मतदान गराउन खोजेपछि कुटाकुट भएको शर्माले बताएका छन्।
निर्वाचन इतर पक्षका अन्य नेताहरूमाथि पनि हातपत भएको समाचारमा जनाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अत्यावश्यक इन्टरनेट सेवा अवरुद्ध गर्ने सेवा प्रदायकलाई कारवाही गर्ने जनाएको छ। प्राधिकरणले एक विज्ञप्ति जारी गर्दै बिहिबार केही इन्टरनेट सेवा प्रदायकहरूको इन्टरनेट सेवा अवरुद्ध भएको सम्बन्धमा प्राधिकरणको गम्भीर ध्यानकर्षण भएको र विद्यमान कानुनको उल्लङ्घन हुने गरी अत्यावश्यक इन्टरनेट सेवा अवरुद्ध गरेमा कारवाही गर्ने जनाएको हो। प्राधिकरणबाट गरिएको अनुगमन तथा निरीक्षणबाट केही सेवा प्रदायकको सेवा अवरुद्ध भएको पुष्टि भएको र तत्काल प्राधिकरणबाट लिएको पहलकदमी तथा सरकारवालाहरूबाट गएको सहयोग एवं समन्वयले केही समयभित्रै इन्टरनेट सेवा पुनः सञ्चालनमा आएको समेत प्राधिकरणले जनाएको छ। पोखरा महानगरपालिकाका सब इन्जिनियर उषा किरण रोका विरुद्ध भ्रष्टाचार मुद्दा चलाइएको छ। घोषसहित पक्राउ परेकी उनी र गोदार इन्जिनियरिङ कन्सल्टेन्सी सेवाका सुरज कुँवर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। आयोगको पोखराबाट खटिएको टोलीले गत चैत 28 गते उनीहरूलाई 1.5 लाख रुपियाँ घुसेको नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा घर निर्माण सम्पन्न प्रमाणपत्र दिलाउने प्रयोजनार्थ सेवाग्राहीसँग उक्त रकम बुझेको खुल्न आएको अख्तियारले जनाएको छ। अख्तियारको आरोप पत्रमा भ्रष्टाचार निवारण ऐन 2059 दफा 3 बमोजिम कैद र जरिवाना हुन माग गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको निमन्त्रणामा भारतका प्रधान न्यायाधीश डाक्टर डिवाई चन्द्रचूड नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका छन्। भारतका प्रधान न्यायाधीश डाक्टर चन्द्रचूड सहितको प्रतिनिधि मण्डल नेपाल आइपुगेको हो। भारतीय प्रधान न्यायाधीशलाई अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईले स्वागत गरे। भारतका प्रधान न्यायाधीश डाक्टर चन्द्रचूडले केन्द्रीय बाल न्याय समितिले शनिबार आयोजना गर्न लागेको बाल न्याय सम्बन्धी राष्ट्रिय गोष्ठीमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शनिबार साँझ नेपालका प्रधान न्यायाधीश र भारतका प्रधान न्यायाधीश बीच मैत्रीपूर्ण भेटवार्ता हुने कार्यक्रम रहेको छ। नेपालका प्रधान न्यायाधीशले भारतको प्रधान न्यायाधीशको सम्मानमा शनिबार रात्रिभोजको आयोजना समेत गर्ने कार्यक्रम रहेको समाचारमा उल्लेख गरिएको छ। वन तथा वातावरण मन्त्रालयको वातावरण विभागले डडेलो तथा आगलागीका घटनाहरू बढेसँगै केही दिन यता वायु प्रदूषणका कारण जनस्वास्थ्यमा असर परेको देखाएकाले त्यसबाट जोगिन अपिल गरेको छ। वायु प्रदूषणका कारण आँखा पोल्ने, नाक चिलाउने, घाँटी खसखसाउने, खोकी लाग्ने समस्या तुरन्त देखिने गर्दछन् भने दीर्घकालीन रूपमा श्वास प्रश्वास, मुटु, गर्भावस्थामा जटिल लगायतका विभिन्न स्वास्थ्य समस्या हुने गर्दछ। यसले विशेष गरी वृद्ध वृद्धा बालबालिका, श्वास प्रश्वास, मुटु रोगी र दीर्घरोगी साथै गर्भावस्थाका महिला बढी प्रभावित हुने भएकाले यस्तो बेला विशेष सावधानी अपनाउन विभागले सबैमा अपिल गरेको हो। नेपालमा फागुन चैत वैशाख र जेठ महिनामा वायु प्रदूषण बढ्ने गरेको वातावरण विभागको वायु गुणस्तर मापन केन्द्रबाट प्राप्त तथ्याङ्कले देखाएको छ। यस अवधिमा विशेष गरी बढ्दो तापमापन, कम सापेक्षित आर्द्रता र सुक्खा मौसम जस्ता प्राकृतिक कारणबाट हुने डडेलो मानवीय कारण जस्तै फोहोर तथा कृषि अवशेष जलाउँदा तथा उद्योग कलखाना, सवारी साधन, भौतिक निर्माण आदिबाट निस्कने प्रदूषित धुवा फुलबाट वायु प्रदूषण हुने गरेको पाइएको छ। अमेरिकाले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको डाइभर्सिटी भिसा डिभी 2025 नतिजा आज आउँदैछ। शुक्रबार नेपाल स्थित अमेरिकी दूतावासको सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी गराइएको हो। नेपाली समयअनुसार आज राति 9 बजेपछि अमेरिकी विदेश मन्त्रालयको आधिकारिक वेबसाइटमा गएर डिभी परे नपरेको हेर्न सकिन्छ। यो नै डिभीको नतिजा थाहा पाउने एकमात्र तरिका भएको दूतावासले जनाएको छ। नतिजा हेर्न आवेदन दिँदा उपलब्ध गराइएको कन्फर्मेसन नम्बर प्रयोग गर्नुपर्नेछ। छनौट हुने आवेदकलाई त्यसपछिको प्रक्रियाबारे जानकारी सोही साइटमा उपलब्ध हुनेछ। कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा यति बेला अन्तिम 7 स्थानको प्रतिस्पर्धा भइरहेको छ। बिहिबारको एपिसोडमा धादिङका प्रतिस्पर्धी प्रेम विश्वकर्माले दिएको प्रस्तुतिको यति बेला सर्वत्र चर्चा छ। गैराती एपिसोडमा उनले पूर्व राजा गिरेन्द्र शाहको हुलिया र सम्वादको नक्कल गर्दै जजदेखि दलका नेताहरूलाई व्यङ्ग्य गर्न भ्याए। दुबोको माला, ढाकाटोपी र सुटमा सजिएका उनले जज सन्तोष पन्तदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसम्मको उछितो काडे। म फर्किए, अलि अगाडि नै फर्किन्थे होला, ज्योतिषी गतिलो परेनछ भन्दै उनको कमेडीको सुरुवात गरे। अहिले भण्डारी निर्देशक विशाल भण्डारीले सातामा फर्काउनु भयो। मलाई सात भनेपछि डर लाग्छ। सात भनेको सात दल हो कि दल्ली सम्झौता? म बाहिर भएपछि धेरैले गुनासो गर्नुभयो तपाईँ फर्किनुपर्छ भनेर। जनताले चाहेर मात्र नहुने बाहिरको शक्ति पनि चाहिने रहेछ, उनको प्रस्तुति थियो। उनको प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरब इमिरेट्स युएईले अप्रिलमा असामान्य बाढीको सामना गरेको केही दिनपछि पुनः भारी वर्षा भएको छ। असामान्य मौसमका कारण धेरै उडानहरू रद्द गरिएको छ भने मानिस तथा विद्यार्थीलाई घरबाटै काम तथा अध्ययन गर्न आग्रह गरिएको
खालिज टाइम्सले रिपोर्ट गरेको छ। संयुक्त अरब इमिरेट्समा भारी वर्षा र आँधीका बेरीका कारण बिहिबार सुनामीको चेतावनी जारी गरिएको थियो। पछिल्लो केही दिनदेखि यही अस्थिर मौसमका लडनका लागि तयारी गरिरहेको छ। यसै क्रममा सही क्षेत्रका मानिसलाई सुरक्षाका उपायहरू अप्नाउन सल्लाह दिएको छ। विद्यालयहरू दूर शिक्षामा छन् भने कम्पनीहरूलाई घरबाटै काम गर्न अनुमति दिन आग्रह गरिएको छ। पार्क तथा समुद्र तटहरू बन्द गरिएका छन्। खालिज टाइम्सका अनुसार दुबईले इमिरेटमा अस्थिर मौसमका कारण मे 2 र 3 सरकारी कर्मचारीहरूका लागि घरबाट काम गर्ने घोषणा गरेको थियो। अब खेल समाचार। T20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप खेल्ने जाने टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायतको उपस्थित रहेको थियो। यस्तै सन्दीप लामिछाने पनि सहभागी रहेका थिए। बलात्कार मुद्दा खेपिएका लामिछाने T20 विश्वकप खेल्ने नेपाली टोलीमा परेका छैनन्। नेपाली टोलीमा कप्तानी रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी रहेका छन्। त्यस्तै करण केसी, गुलसन झा, सम्पाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश भोरा, सागर ढकाल, कमल सिंह ऐरी पनि टोलीमा स्थान बनाउन सफल भएका छन्। T20 विश्वकपको 9 संस्करण आगामी जुन 1 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। आगामी T20 विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भन्ने विश्वकपको समूह सीमा परेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।